काठमाडौँ महानगरपालिकाको मतगणना सकिन अझै एक साता लाग्ने अन्तर्घात गरेको भन्दै एमाले पोखरामा असन्तुष्टि पार्टी कमिटीबाट सामूहिक राजीनामा। इटहरीको मेयरमा गठबन्धनबाट काङ्ग्रेसका पौडेल र उपमेयरमा एमालेकी चौधरी विजय। काठमाडौँमा बालेन शाहको फराकिलो अग्रता, सिर्जना सिंह 17,000 भन्दा बढी मतले पछाडि। बाबुसँग चुनाव लडेर पराजित भएका उम्मेद्वार छोरासँग पनि पराजित। हेटौडामा 30 वर्षपछि गुमायो एमालेले विरासत। काठमाडौँमा 1 लाख मत गन्दा, बालेन शाहको निकै मतान्तर, स्थापित तेस्रोमा। भरतपुर महानगरपालिकामा 88,282 मतगणना, रेणु दाहालको अग्रता कायमै, कसको कति मत यसबारे पुरा जानकारी। लौरोमा पनि विदेशकै भर, 9 महिनामा 73 लाखको लौरो आयात। काठमाडौँ महानगरपालिका 29 ओडाको 64 मत गायब भएपछि मचियो हङ्गामा। वृद्ध भत्ता 65 वर्षमै दिने सरकारको तयारी। सबै प्रदेशमा चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना। सुन्दरी प्रतियोगिता गर्ने कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डे पक्राउ। 2 दिन बिदा दिने निर्णयबाट पछि हट्दै नेपाल सरकार। काठमाडौँमा 13वटा ओडाको नतिजा सार्वजनिक। कुन ओडामा बालेन शाह, सिर्जना र केशवलाई कति मत यसबारे पुरा जानकारी। काठमाडौँ 31 ओडाको अध्यक्षमा एमाले विजय। 11 उपमहानगरपालिका मध्ये 6वटाको नतिजा सार्वजनिक, कसको कति आयो यसबारे पुरा जानकारी। सत्तारूढ दल गठबन्धनलाई हराउँदै झापाको अर्जुनधारामा मेयर र उपमेयरमा दुवैमा एमाले विजय। निर्वाचनको परिणामप्रति एकीकृत समाजवादी असन्तुष्ट, हालसम्म कति स्थान जित्यो यसले यसबारे पुरा जानकारी। शेतान गाउँपालिका अध्यक्षको पहिलो निर्णय, 70 वर्ष माथिकालाई घर घरमा औषधि उपचार। बुटवल उपमहानगरपालिकाको अन्तिम नतिजा सार्वजनिक। प्रमुखमा काङ्ग्रेसका पाण्डे र उपप्रमुखमा एमालेकी अर्याल विजय। हावाहुरी चट्याङ लागेर 24 घण्टामा 5 जनाको मृत्यु, 11 जना घाइते। पोखराको मेयरमा एकीकृत समाजवादीका धनराजको अग्रता कायमै र माओवादीको निष्कर्ष। भरतपुर महानगरपालिकामा जगन्नाथको उम्मेदवारीले रेणु दाहालको जित सहज। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन लाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, स्थानीय तह निर्वाचनमा अन्तर्घात भएको भन्दै नेकपा एमाले पोखरामा विवाद चर्किएको छ। यही क्रममा एमाले पोखरा महानगरपालिकाको एउटा ओडाका पदाधिकारीले सामूहिक राजीनामा दिएका छन्। पोखरा महानगरपालिका ओडा नम्बर 24 कास्कीकोट पार्टी ओडा कमिटीबाट 6 जना सदस्यले सामूहिक राजीनामा दिएपछि नेकपा एमालेमा यति बेला हैला खैला मचिएको छ। पार्टीप्रति निष्ठावान र चुनाव प्रचारमा सक्रिय हुँदाहुँदै पनि केही कमजोरी नेताहरूकै कारण अन्तर्घात भएको र शोका कारण ओडामा एमाले जिताउन नसकिएको भन्दै उनीहरूले राजीनामा दिएका छन्। राजीनामा दिनेमा ओडा कमिटी उपाध्यक्ष उत्तम गिरी, सदस्य थमन गिरी, बलबहादुर थापा, पर्वत गिरी, निर्मला पवित्रा गिरी र दीपक पुरी रहेको जानकारी प्राप्त भएको छ। उसो त पोखरा महानगरपालिकामा समेत अन्तर्घात भएको भन्दै विवाद सुरु भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मतगणना सकिन अझै 1 सप्ताह लाग्ने बताइएको छ। अहिलेसम्म 12 ओडाको नतिजा सार्वजनिक भएको छ, जसमा 7वटा ओडामा एमाले र 5वटामा काङ्ग्रेसले विजय हासिल गरेको छ। अधिकांश पालिकाको मत परिणाम आइसक्दा पनि काठमाडौँ महानगरपालिकाको मतगणनामा कहिलेसम्म टुङ्गिन्छ भन्ने अझै अनिश्चित रहेको छ। गणनाको यति गति सुस्त छ कि 32वटा ओडा रहेको महानगरमा शनिबार रातिसम्म 12वटा मात्रको नतिजा जानकारी प्राप्त छ। 3,02,42 मतदाता रहेको महानगरमा 63.60% अर्थात् 1,90,953 मत खसेको थियो। यसैबीच औसतमा दैनिक 12,500 मतगणना भइरहेको छ। शनिबार रातिसम्म 95,674 मात्र मतगणना भएको जानकारी प्राप्त भएको हो। थप 95,282 मतगणना हुन बाँकी छ। अहिलेकै अवस्थामा सबै मतगणना सकिन 1 सप्ताह लाग्ने जानकारी प्राप्त भएको छ। स्वस्थ मतगणनामा
मतगणनाबाट गणक मात्र होइन, उम्मेद्वार दलका प्रतिनिधि र मतपरिणाम कुरेर बसेका मतदाता समेत थाकिसकेको बताइएको छ। तर जिल्ला निर्वाचन कार्यालय काठमाडौँका प्रमुख ठाकुर प्रसाद भट्टराईले आइतबार बिहानसम्ममा 1 लाख मतगणना सकिने बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको 1,06,000 मतगणना हुँदा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायमै राखेका छन्। आज बिहानको अपडेट अनुसार 1,06,852 मतगणना हुँदा बालेन्द्र शाहले 38,333 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा रहेकी नेपाली काङ्ग्रेसकी मेयर प्रत्याशी सृजना सिंहले 21,279 मत प्राप्त गरेकी छिन्। उनी बालेन्द्रभन्दा 17,034 मतले पछाडि रहेकी छिन्। त्यस्तै नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापितले 21,800 मत पाएका छन्। स्थापितसँग बालेनको मतान्तर 17,325 रहेको छ। सृजना र स्थापितको मतान्तर 291 मत रहेको छ। अहिलेसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 6, 8, 27, 28, 29, 30, 31 र 32 को मतगणना सकिएको छ भने वडा नम्बर 7, 9, 10, 11, 12, 23, 24, 25 र 26 को मतगणना अहिले राष्ट्रिय सभा गिरियामा जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकामा 30 वर्ष लामो नेकपा एमालेको विरासत तोडिएको छ। मेयरमा गठबन्धन दलका एकीकृत समाजवादीबाट मीना लामा विजय भएकी छिन्। काङ्ग्रेसले पनि पहिलोपटक नगरको नेतृत्वमा प्रवेश पाएको छ। उपमेयरमा काङ्ग्रेसका राजेश बानिया विजय भएका छन्। 2049 सालदेखि हेटौडाको मेयर र उपमेयर जित्दै आएको नेकपा एमाले 2079 को निर्वाचनबाट भने दुवै पद गुमाउनु परेको छ। एमालेका उम्मेद्वार अनन्त पौडेललाई 2,167 मतले पछाडि पार्दै गठबन्धन दलका समाजवादी दलकी लामा मेयरमा निर्वाचित भएकी हुन्। लामाले 23,075 मत ल्याउँदा निकटम प्रतिस्पर्धी एमाले नेता आनन्द प्रसाद पौडेलले 20,908 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। यसैबीच भरतपुर महानगरपालिकाको चितवन महानगरपालिकामा 88,282 मतगणना भएको छ, जसमा माओवादी केन्द्रकी मेयर उम्मेद्वार रेणु दाहालले अग्रता कायम राखेकी छिन्। रेणु दाहालले 34,648 मत पाएकी छिन्। उनका निकटम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले 27,370 मत ल्याएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 11,720 मत कटाएका छन्। दर्शकबिन, भरतपुर महानगरपालिकामा रेणु दाहालको अग्रता कायम रहेसँगै नेकपा एमाले अन्तर्घात गरेको भन्दै विभिन्न पार्टीका संगठन नेता तथा कार्यकर्ताहरूले भटाभट राजीनामा दिन थालेका छन्। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिका 29 वडाको 64 मत गायब भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को 64 मत गायब भएको आरोप नेपाल कम्युनिस्ट पार्टी एमालेका पराजित उम्मेद्वार शिवराम राजवंशीले लगाएका छन्। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका उम्मेद्वार कुश ढकाल सहितको प्यानल विजय भएको घोषणा शनिबार बिहान गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला सदस्य कृष्ण खरेलले दिएको जानकारी अनुसार काठमाडौँ महानगरपालिका 29 वडामा 5,008 मत खसेको मुचुल्कामा देखिन्छ। अन्तमा 4,944 मत गन्दा मतपत्र सकियो उनले बताएका छन्। त्यसमध्ये 209 मत बदर भएको छ। बाँकी मत खै भन्दै उनले प्रश्न उठाएका छन्। यसको चित्तबुद्ध जवाब नदिई निर्वाचन आयोगले एकपक्षीय ढङ्गले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई विजय घोषणा गराएको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच विशेष गरी एमाले नेतृत्वको सरकारले सामाजिक सुरक्षा भत्तालाई भोट राजनीतिमा प्रयोग गर्दै आएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यसलाई निरन्तरता दिन लागेका छन्। मुलुकको अर्थतन्त्रको क्षमता अनुसार सामाजिक सुरक्षा भत्ताको दायरा बढाउन कठिन भए पनि वर्तमान सरकारले 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता वितरणको तयारी गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता दिने तयारी गरिएको छ। अहिले 70 वर्ष पुगेका नागरिकले मासिक 4,000 वृद्ध भत्ता पाउँछन्। सरकारले 65 वर्ष उमेर माथिका नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिँदा राज्यलाई वार्षिक करिब 30 अर्ब रुपियाँ भार थपिने अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिले मुलुकभर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या करिब 34.5 लाख रहेको छ। सरकारले सामाजिक सुरक्षाका लागि वार्षिक करिब 1 खर्ब रुपियाँ खर्च गर्दै आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच स्थानीय तह निर्वाचन 2079 को मतपरिणाम आउने क्रम जारी छ। आइतबार बिहान
बिहानसम्म निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भएअनुसार 1 महानगर र 6 उपमहानगर सहित 695 स्थानीय तहको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। 5 महानगर र 5 उपमहानगर सहित 58 पालिकाको अन्तिम मतपरिणाम आउन बाँकी छ। सार्वजनिक विवरण अनुसार नेपाली काङ्ग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढी पालिकामा जित हासिल पारेको छ। नतिजा आउन बाँकी रहेका पालिकामा पनि नेपाली काङ्ग्रेसकै अग्रता रहेको छ। दोस्रोमा नेकपा एमाले छ भने तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। विराटनगर महानगरपालिकाको अन्तिम नतिजा आउँदा नेपाली काङ्ग्रेसले बाजी मारेको जानकारी प्राप्त भएको छ। 6 उपमहानगरपालिका मध्ये नेपाली काङ्ग्रेस र नेकपा एमाले 2-2, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 1-1 पालिकामा जित निकालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रूपन्देहीको एक मात्र उपमहानगरपालिका बुटवलको प्रमुखमा नेपाली काङ्ग्रेसका खेलराज पाण्डे विजय भएका छन्। 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका पाण्डे 7,500 बढी मतान्तरले विजय भएका हुन्। पाण्डेले 30,130 मत प्राप्त गरी विजय हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका बाबुराम भट्टराईले 22,597 मत पाएका छन्। राप्रपाका मृगेन्द्र शेरचनले 4,297 मत ल्याएका छन्। पाण्डे 2074 सालको निर्वाचनमा एमालेका शिवराज सुवेदीसँग 2,300 मतान्तरले पराजित भएका थिए। उपप्रमुखमा भने एमालेकी सावित्र अर्याल विजयी भएकी छिन्। उपप्रमुखमा एमालेकी अर्यालले 24,904 मत प्राप्त गरी विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 16,980 मत पाएका छन्। राप्रपाकी भागवती पाण्डेले 6,529 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पछिल्लो 24 घण्टामा हावाहुरी सहितको वर्षा र चट्याङबाट मुलुकका विभिन्न जिल्लामा 5 जनाको मृत्यु भएको खबर आएको छ भने 11 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हावाहुरीका कारण चितवनमा 3 र चट्याङ लागेर खोटाङ र सुनसरीमा 1-1 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। हावाहुरीका कारण घाइते हुनेमा चितवनका 2 कैलालीका 8 र चट्याङबाट प्युठानमा 1 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा मुलुकका विभिन्न 12 जिल्लामा 18वटा विपदजन्य घटना भएका 5 जिल्लामा बढी धनजनको क्षति भएको जनाइएको छ। भौतिक क्षतिको भने विवरण आइ नसकेको बताइएको हो भने कतिपय ठाउँमा रोक पोल ढलेर राजमार्ग समेत अवरुद्ध भएको समाचार प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकाको मेयरमा एकीकृत समाजवादी पार्टीका धनराज आचार्यले अग्रता कायम राखेका छन्। 92,561 मतगणना सम्पन्न हुँदा आचार्यले 37,122 मत पाएका छन्। यसैगरी नेकपा एमालेका कृष्ण थापाले 33,850 मत पाएका छन् भने राप्रपाका शङ्कर खरालले 4,228 र स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 2,445 मत ल्याएको जानकारी प्राप्त भएको छ। उस्तै उपमेयरमा भने एमालेकी उम्मेद्वारले अग्रता बनाएकी छिन्। एमालेकी उम्मेद्वार मन्जु गुरुङले 38,000 मत घटाउँदा काङ्ग्रेसका उम्मेद्वार कोपिला राणा भाटले 37,545 मत आएको जानकारी प्राप्त भएको छ। यसैबीच राप्रपाकी रञ्जना सेनले 4,131 मत ल्याएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रले निष्कर्ष निकाल्दै भरतपुरमा जगन्नाथको उम्मेद्वारीले रेणु दाहालको सहज जित भएको बताएका छन्। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेसका जगन्नाथ पौडेलको भागी उम्मेद्वारीका कारण रेणु दाहालको जित सहज भएको निष्कर्ष निकालेका छन्। जगन्नाथले माओवादीमा नआउने काङ्ग्रेसको असन्तुष्ट भोट होल्ड गरेकाले रेणुलाई सजिलो भएको ठम्माइएको छ। मतगणनामा देखिएको भोटिङ प्यानल हेर्दा जगन्नाथको उम्मेद्वारी नभएको भए काङ्ग्रेसको असन्तुष्ट मत एमालेका उम्मेद्वारलाई जान्थ्यो। माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुन अनन्तले शनिबार यस्तो बताएका छन्।